नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुंगाना। दर्शकवीर, इतिहासका पानाहरूमा हाम्रा विजय कथाहरू धूमिल बन्दै छन्। हाम्रा पुर्खाहरूले देशको स्वाभिमान र राष्ट्रियताको लागि अनि अस्तित्व अक्षुण्ण राख्न लडेका किल्लाहरूको प्रसंग हो यो। डडेलधुरामा रहेको अमरगढी किल्ला, जहाँ एउटा वाक्यांश छ, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। दर्शकवीर, नेपाल एकीकरणको लागि त्यही अमरगढी किल्लाबाट बडा काजी अमरसिंह थापाको फौज ज्यानको प्रवाह नगरी देशका खातिर लडेको थियो। त्यही किल्लामा आधुनिक हतियार सहित आएका अंग्रेज फौजलाई हाम्रा पुर्खाहरूले रोकेका थिए, तर यो किल्लामा रहेका पुरातात्विक महत्त्वका हतियार गायब छन् अहिले। तपाईँ किल्लाभित्र पस्नुभयो भने अमरसिंह थापाले प्रयोग गरेका हतियारहरू देख्न पाउनुहुने छैन, न किल्ला बाहेक कुनै अन्य अवशेष नै देख्नुहुनेछ। उनको वीरताका प्रतीक ती हतियार आम सर्वसाधारणको चासोको विषय बनेको छ। देख्ने बुझ्नेहरू भन्छन् किल्लाभित्र तोप गोलाहरू थिए, तर अहिले ती हतियार कहाँ लगियो अत्तो पत्तो छैन। इतिहास जोडिएको यो किल्लालाई किन उपेक्षा गरियो? डडेलधुरा जिल्लाको बाग बजारबाट केही माथि उच्च टाकुरामा रहेको यो किल्ला नेपाल एकीकरणको एक जीवन्त इतिहास हो। यो किल्लाको मूल गेटमा बडा काजी अमरसिंह थापाको शालिक निर्माण गरिएको छ र शालिक मुनि लेखिएको छ, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। अङ्ग्रेजहरूको अन्याय विरुद्ध आफ्नो बहादुरी देखाउँदै बडा काजी अमरसिंह थापाले भनेका शब्दहरू हुन् यी। हामीले बिर्सेका छैनौ नाला पानीको इतिहास, र बिर्सेका छैनौ हाम्रा वीर पुर्खाहरूले अङ्ग्रेजहरू विरुद्ध लडेको लडाई, त्यो बहादुरी अनि त्यो त्याग। अमरसिंह थापा तिनै वीर पुर्खा मध्येका एक हुन् जो कहिल्यै झुकेनन् पराई सामु, जसले राष्ट्रियता र स्वाभिमानलाई रत्तीभर गुम्न दिएनन्। तिनै वीर पुरुषले बनाउन लगाएको ढुङ्गे किल्ला हो यो। ढुङ्गै ढुङ्गाले बनेको यो किल्लाको निर्माण अमरसिंह थापाले विक्रम सम्वत 1840 गर्न लगाइएको अनुमान गरिएको छ। इतिहास खुतल्दै जाने हो भने नेपाल एकीकरणका क्रममा पश्चिम किल्ला काँगडासम्मको भूभाग नेपालमा गाभ्न यही किल्लालाई मुख्य आधार बनाएका थिए बडा काजी अमरसिंह थापाले। पश्चिम महाकाली पारी गढवालबाट बढ्दै आएको अङ्ग्रेज विरुद्धको लडाईँमा यो किल्ला रक्षा कवच साबित भएको थियो। कुमाउ गढवालबाट पस्न खोजेका अङ्ग्रेजलाई परास्त गर्न अमरसिंह थापाले आफ्ना फौजहरूलाई यही किल्लामा राखेका थिए। यहाँबाट चारैतिर हेर्न सकिने र शत्रुहरूलाई आक्रमण गर्न सजिलो हुने भएकाले अमरसिंह थापाले यो किल्ला निर्माण गर्न लगाएको हुनुपर्छ। 2054 सालमा यही किल्लाको नामबाट अमरगढी नगरपालिका घोषणा गरिएको थियो। किल्लाको बनोट आश्चर्य लाग्दो छ। चारैतिरबाट ठुलै ठुला ढुङ्गाले छेकिएको छ। किल्लाभित्र ठाउँ ठाउँमा सुरुङ्गहरू छन् र बाहिर हेर्न बनाइएका पुवालहरू छन्, जहाँबाट बाहिरका दृश्यहरू सजिलै देख्न सकिन्छ। प्रजातन्त्रको पुनर्स्थापनापछि यो किल्लामा प्रवेश खुला गरिएको भए पनि मुलुकमा माओवादी युद्ध बढ्दै गएपछि नेपाली सेनाले 2057 सालदेखि यो किल्लालाई आफ्नो कब्जामा लिएको थियो। त्यही भएर पनि किल्लाभित्र के छ र किल्लाको बनावट कस्तो छ आम सर्वसाधारणमा कौतूहलता थियो।
यो किल्ला भित्र खुडा खुकुरी भाला भरुवा बन्दुक तोप र गोलाहरू थिए तर अहिले त्यहाँ ती ऐतिहासिक हतियारहरू देख्न सकिँदैन कहाँ गायब भए ती बहादुर नेपालीको पहिचान बोकेका ऐतिहासिक हतियारहरू डडेलधुरावासीहरू ती हतियारको खोजी हुनुपर्ने र किल्लाको सम्वर्धनका लागि पुरातत्व विभागले विशेष चासो र चिन्ता देखाउनु पर्ने बताइरहेका छन् नेपाली सेनाले ती हतियारहरू यदि सुरक्षाकै लागि लगेको भए पनि कहाँ छन् ती र के हतियारहरू थिए प्रसङ्ग जोड्नेछौ विश्रामपछि गर्व गर्नका लागि हामीसँग केही छन् भने त्यो हाम्रो सांस्कृतिक र ऐतिहासिक महत्त्वका विषय मात्रै हुन् तर तिनै महत्त्वपूर्ण धरोहरहरू नै उपेक्षामा परिरहेका छन् त्यसबाट लिन सकिने जति फाइदा लिन सकिरहेका छैनौ हामी त्यसकै एउटा उदाहरण हो डडेलधुराको अमरगढी किल्ला पनि देशले नचिने पनि त्यहाँका स्थानीयवासी किल्लालाई सुदूरको शानको रूपमा लिन्छन् वीर पुर्खाहरूको बलिदानीपूर्ण इतिहास र नेपाल एकीकरणको कथासँग जोडिएको एउटा किल्ला निकै महत्त्वको विषय पनि बन्नुपर्ने हो तर त्यस्तो महसुस गर्न सक्ने अवस्था छैन किल्ला त अहिले पनि छ तर किल्लासँग जोडिएका कैयौँ चिजहरू छैनन् सर्वसाधारणको लागि प्रवेश खुल्ला गरिएपछि त्यहाँ पुग्ने जो कोहीको चासोको विषय त्यहाँ रहेका पुराना हतियार या अस्त्रहरू हुन्छन् तर तिनै हतियार अहिले त्यहाँ छैन र आम सर्वसाधारण सोधिरहेका छन् खोइ ती हतियार पुर्खाहरूको बलिदानी र बहादुरीको प्रतीक यो अमरगढी किल्ला जहाँ हाम्रा वीर पुर्खाको रगत पसिना बगेको छ र जसले नेपालको गर्विलो इतिहास बोकेको छ तर आज यही अमरगढी किल्ला ओझेलमा परेको छ बडाकाजी अमर सिंह थापाले यही किल्लालाई आधार शिविर बनाएर नेपाल एकीकरणका बेला पश्चिम नेपालको विजय अभियान सञ्चालन गरेका थिए राजा रणबहादुर शाहको शासनकाल र बहादुर शाहको नेतृत्वमा नेपाल एकीकरणको अभियान सञ्चालन भइरहँदा अमर सिंह थापाले यी किल्लाबाट पश्चिम नेपालको विजय यात्रा सुरु गरेका हुन् डडेलधुरा सदरमुकामको श्रीरानमा अवस्थित यो किल्ला ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ अमर सिंह थापाले यही किल्लाबाट अङ्ग्रेज विरुद्ध लडाई लडेका थिए खुडा खुकुरी भाला भरुवा बन्दुक तोप र गोलाको भरमा अमर सिंह थापा र उनका सिपाहीले अत्याधुनिक हात हतियारले सुसज्जित अङ्ग्रेज फौजलाई आत्थो आत्थो बनाएका थिए अमर सिंह थापाले अङ्ग्रेजसँगको लडाई र नेपाल एकीकरणको अभियान हतियार बिना त पक्कै गरेका थिएनन् तर केही छैन अहिले किल्लाभित्र यदि तपाईँ किल्लाभित्र पस्नुभयो भने अमर सिंह थापाले प्रयोग गरेका हतियार देख्न पाउनुहुने छैन न किल्ला बाहेक कुनै अरू अवशेष नै उनको वीरताका प्रतीक ती हतियार आम सर्वसाधारणको चासोको विषय बनेको छ देख्ने खोज्नेहरू भन्छन् किल्लाभित्र तोप गोलाहरू थिए तर अहिले ती हतियार कहाँ लगियो अत्तो पत्तो छैन कहाँ जान्थे ए टुङ्गेलमा जान्थ्यो फुलपातीमा फेरि लगेर उहाँ जम्मा हुन्थ्यो त्यहाँ तोप लन्थ्यो अरू गोला बारुद त्यो रहन्थ्यो त्यहाँ त्यहाँ गोदाम घर थियो त्यो गोदाम घरमा तोप गोला भए अरू बारुदको कन्टेनरहरू भए त्यो रहन्थ्यो पछि शान्ति दल आइसकेपछि माथिको निकाय सभा मुजिम हो या किन हो गएपछि
तो हमने देखेगा हम से हत्यार गए गोसम हमें था के थे भित्र तोप थे नाल निशान थे बंदूक थे कति वर्ष अगाड़ी कुरा हो भैगे हजार 24-25 वर्ष भैया ये नाल निशान थे बंदूक थे हजर तोप थे कतिवटा थे तोपुर तोप पांचवटा थी पांचवटा अनि बन्दुकहरु कति वटा थियो बन्दुक त हजुर अब अगाडि धेरै थिए जो नाल निशानमा त्यो आफै पड्किने बन्दुक एउटै थियो अनि त्यो कोले लग्यो के थाहा छ हजुरलाई मलाई त अब त्यो खड्गदल थियो हजुर त्यस टाइममा आर्मी ए खड्गदल भन्ने सेनाको दल थियो तिनीहरूले कहाँ लगेर गए तिनीहरूले धनगढी लगेर गयो त्यो भर त केलामा थियो नि यहाँ थियो कोत भन्ने छ नि बाहिरपट्टि यो जिबरका हजुर हजुर हो त्यहाँ थियो घर त्यतै भन्थ्यो गोरखनाथको अनि त्यो लग्दाखेरि त्यो बेला कसैले यो हतियार त यो होइन मलाई यो ऊ कसैले भनेन उनले लगेर गए कसैले केही भनेनन् त्यो यहाँ भइदियो भने के हुन्थ्यो भइदियो राम्रो हुने थियो नि उता के हुन्थ्यो त्यो अब देउता त नि हुन्थ्यो गोरखनाथ थियो सबै नाति पनातिहरूले पनि देख्न पाउँथे सबैले देख्न पाउने मेरो बटाले भने सुन्याउँ बा मेरो माइ सिलगढी हो घर यो हो अनि त्योभित्र हतियार थिए यताउता भन्ने विषयमा के थाहा छ हतियार त बन्दुक जस्तो छ भन्थ्यो बा गोर्खनाथ के भने उहाँ साइखानामा उहाँ लैआउन् धुमधाम गरेर ब्यारिङमा लैआउन् बा अब त्यहाँ भन्दा हामी जान्दैन विक्रम सम्वत 2014 सालमा यो किल्लामा रहेको खड्ग दल गुल्म यहाँबाट सरुवा भएपछि केही गुल्मले किल्लाका सबै पुराना हतियार लगेर गएको स्थानीय बासिन्दाहरू बताइरहेका छन् यद्यपि औपचारिक रूपमा त्यसको पुष्टि भएको छैन अमर सिंह थापाले थालेको युद्ध शाखाका कुनै पनि हतियार किल्लामा नदेखिँदा किल्लाको शोभा नै घटेको स्थानीयवासीको गुनासो छ हुन त अहिले आएर मात्रै किल्ला प्रवेश खुल्ला गरिएका कारण पनि हतियारको कुरा बाहिर आउन थालेको हो नभए त्यो कुरा अझै ओझेल पर्ने थियो टडेलधुरावासीहरू ती हतियारको खोजी हुनुपर्ने र किल्लाको सम्वर्धनका लागि पुरातत्व विभागले विशेष चासो र चिन्ता देखाउनु पर्ने बताइरहेका छन् नेपाली सेनाले ती हतियार यदि सुरक्षाकै लागि लगेको भए पनि कहाँ छन् र के हतियार छन् त्यसको जवाब दिनुपर्छ नेपाली सेनाले ती हतियार यदि सुरक्षाकै लागि लगेको भए पनि कहाँ छन् र के हतियार छन् कस्तो अवस्थामा छन् त्यसको जवाब मागिरहेका छन् सुदूरपश्चिमवासी हो यसअघि नेपालबाट पुरातात्विक महत्वका हतियार विदेश पुर्याइएको खबर सुनेका स्थानीयवासी सशंकित छन् कतै गर्विलो इतिहास बोकेका त्यहाँको हतियार पनि गायब त भएका छैनन् सर्वसाधारण जनताको यो आशंका चिर्नेतर्फ सरकार गम्भीर बन्नुपर्छ र त्यसको वास्तविकता सार्वजनिक गरिनुपर्छ थप प्रसंग बाँकी नै छ विश्रामपछि इतिहासले कहिल्यै नबिर्सने गाथा भनेको अमरगढी किल्ला नेपालको आधुनिक इतिहासमा हामीले गर्व गर्न सक्ने केही विरासत मध्ये एउटा युद्धगढी पनि पर्छन् को तत्कालीन अवस्थामा अङ्ग्रेज फौजले गोर्खाली फौजलाई परास्त गरेको भए हामीले आजको सार्वभौमता महसुस गर्न पाउने थिएनौ को हाम्रा वीर पुर्खाले हामीलाई त्यो गौरव गर्ने ठाउँ छोडेर गएका छन् अमरगढी किल्ला पनि सुदूर नेपालको त्यस्तै किल्ला हो किल्लाको यो ऐतिहासिक सन्दर्भलाई महसुस गरिरहँदा युद्ध किल्लाको वास्तविक संरक्षण भए जस्तो लाग्दैन युद्ध इतिहासको जीवन्त उदाहरण अमरगढी किल्ला अङ्ग्रेजसँगको युद्धमा पश्चिमी मोर्चाको लागि महत्वपूर्ण मानिने यो किल्लाको संरक्षण पूर्ण रूपमा हुन सकेको छैन युद्धको समयमा नेपाली वीर वीरङ्गनाहरूले घरेलु हतियार खुर्पा खुकुरी तरबार र गोजेत्रो प्रयोग गरी साहसिक युद्ध लडेको इतिहास छ
इतिहासलाई संरक्षण गर्ने दायित्व पनि हाम्रै हो। अरिङ्गाल र बारुलाको गोला बिचकाएर गाई भैँसीका सिङमा राको बालेर विरोधीको किल्लामा छोडिदिएर होस् या अग्लो टाकुरामा ढुङ्गाको थुप्रो राखेर पालै पालो पल्टाएर नेपाली वीरता अटल रहिरह्यो। पुर्खाहरूको अदम्य साहस वीरताको वीर गाथा अहिले पनि हाम्रा लागि गर्विलो इतिहास बनेको छ। तर इतिहासलाई जीवन्त राख्ने तत्कालीन हात हतियार हाम्रा लागि तत्कालीन समयको साक्षी बन्न सक्छन्। अमरगढी किल्लाको सन्दर्भमा पनि इतिहासको झल्को अडिएको छ। घरेलु हतियारको बुद्धिमत्तापूर्ण प्रयोगसँगै नेपाली फौजले भरुवा बन्दुक तोप र गोला पनि प्रयोग गरेका थिए। पश्चिम किल्लाको विजय अभियानको नेतृत्व गरेका अमर सिंह थापाको युद्ध कौशल र कुशल रणनीतिले गर्दा नेपाली फौज यो किल्लाबाट पछाडि हट्नु परेन। यस्तो गर्विलो इतिहासले आज पनि हाम्रो छाती चौडा हुन्छ। तर तत्कालीन समयको झझल्को दिने किल्ला जस्ताको तस्तै भए पनि किल्लाभित्र रहनुपर्ने ऐतिहासिक हतियारहरू कहाँ छन् छैन। यसखेर हामी धनेन्द्र जिल्लाको अमरगढी किल्लामा छौँ। यो देखिराख्नु भएको छ, यो अमरसिंह थापाले बनाएको अमरगढी किल्ला। आजभन्दा 100 वर्ष पहिला बडा काजी अमरसिंह थापाले यो किल्ला निर्माण गर्न लगाएका थिए र अहिले यो किल्ला इतिहास सम्झाइरहेको छ। अब जरुरी छ यो किल्लाको संरक्षण गर्नु र सम्वर्धन गर्नु। किल्लाले एउटा इतिहास बोकेको छ, तर किल्लाको तत्कालीन इतिहास छल्काउने हतियार नहुँदा सिङ्गो किल्ला नै खल्लो भएको छ। किल्लाको माया गर्नेहरू र किल्लालाई सुमसुम्याउनेहरू पहिले यहाँ रहेका हतियार पुनः यहीँ राखिनुपर्ने आवाज उठाउँदैछन्। धेरै वर्षदेखि आर्मीको संरक्षणमा भएको, त्यहाँभित्र आर्मी बस्ने भए हुनाले, र त्यो 2066 सालमा अब यो सर्वसाधारणलाई पनि किल्ला हेर्नलाई खुला गरौँ, हप्ताको 2 दिन भन्ने किसिमले मात्रै त्यो खुला गरियो। त्यो अरू संरक्षण नगरपालिकाले भनौँ, नगरपालिका अमरगढी किल्लाकै नाममा नगरपालिका बनेको र संरक्षण गर्ने जिम्मेवारी पनि भावनाले त्यो गरियो। तर त हतियार थियो भन्ने कहिले हो, आर्मीले कहिलेदेखि लिएको हो, कहिलेदेखि त्यहाँ छ, त्यो बुझ्नुपर्छ धेरै कुराहरू। त्यो तपाईँहरूले चाहिँ त्यो बुझ्ने काम हो कि होइन? हो, तर म आउँदा त आर्मीको पुरै जिम्मामा थियो 66 सालमा। त्योभन्दा पहिला त नगरपालिका हुँदाखेरि कहिलेदेखि बस्यो, बरु सर्वसाधारणले बताउनु पर्यो, यहाँ अभिलेख होला आर्मी कहिलेदेखि बस्यो नगरपालिकासँग। यो जसरी यहाँले बस्ने भन्ने पनि केही थिएन पहिला। जसरी यहाँले रेखदेख गर्ने जिम्मा लिनु भएको छ, यहाँका स्थानीयवासीहरूले, यहाँका बुद्धिजीवी जो बुढापाकाहरू हुन्छ, उहाँले चाहिँ हाम्रै आँखाले यहाँ तोप थियो, यहाँ एउटा बन्दुक थियो भन्ने उहाँले भनिरहँदाखेरि तपाईँहरूले चाहिँ त्यसको खोजी गर्नुपर्छ है पर्दैन? अनि त्यो खोजी गर्ने कुरो नगरपालिकाले मात्रै होइन, अब त्यो आर्मी बसेको हुनाले आर्मी हाम्रो प्रशासन, फेरि एकचोटि त्यो सम्बन्धी एउटा समिति छ, ठिक छ, त्यो समितिमा बसेर के थियो त हिजो, त्यो भन्ने बुढापाकाहरू पनि ल्याउँला देख्ने, अनि आर्मीलाई पनि थाहा होला अभिलेख, अब यो खोजी गर्यो भने पत्ता लाग्ला। किल्लाको ऐतिहासिकतालाई प्रमाणित बनाउन पनि यससँग जोडिएका सन्दर्भहरू एकै ठाउँमा संरक्षित हुन अनिवार्य छ। यो किल्ला सर्वसाधारणको लागि खुल्ला गरिएको त्यति धेरै वर्ष भएको छैन। इतिहासको उत्सुकता र रहस्यताले भरिएको किल्लामा पुग्ने जो कोहीले इतिहासका सबै दसीहरू एकै ठाउँमा हेर्न पाए अझै रौनक बन्ने थियो। किल्ला खुल्ला नहुँदा हतियारको रहस्य थाहा थिएन। अहिले प्रत्यक्ष हेर्न पाइने अवस्थामा ऐतिहासिक सन्दर्भ आँखा अगाडि नपर्दा सिङ्गो गढीकै साग कमजोर बनेको छ। अङ्ग्रेजहरूको सामरिक सम्पन्नताको तुलनामा निकै कम हतियार बोकेका नेपालीले वीरता प्रदर्शन गरेको अमरगढी किल्लाको संरक्षण त जसो तसो भएकै छ, तर इतिहासमा दर्ज भएका विषयहरू किल्ला क्षेत्रमा नपर्दा अझै पनि यो किल्ला संरक्षणको पर्खाइमा छ। अब खाँचो छ त केवल सार्थक संरक्षणको। हाम्रा पुर्खाहरूले आफ्नो वर्तमानको प्रवाह नगरी देशको लागि ज्यानै सुम्पिन तयार हुँदा अहिलेको पुस्ताको वर्तमान गौरवपूर्ण बनेको छ। ब्रिटिस साम्राज्यको चङ्गुलमा कहिल्यै पनि नपरेको हाम्रो विगतले त्यो गौरव गर्ने हक दिएको छ। इतिहास सम्झिएर गौरव गरेर मात्रै पुग्दैन, इतिहासका भौतिक साक्षी र दस्तावेजको संरक्षण र पुनर्निर्माण गर्नु पनि उत्तिकै जरुरी छ। अमरगढी किल्लाको सन्दर्भमा त्यहाँका पुरातात्विक हतियार
त्यही नै सजाइयो भने साच्चैकै अमरगढीको प्राण भरिनेछ हामी यति भन्छौँ। हवस् त, धनगढी ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनु होला एभेन्यू टेलिभिजन। नमस्कार।